नमस्कार। कार्यक्रम चासो र चिन्तनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा उपस्थित छौं प्राविधिक साथी तिलक मगरसँगै म अनिश पाठक। रेडियो कार्यक्रम चासो र चिन्तन तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज सँगै रेडियो सारथी.com.nb र विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ सुन्न सक्नुहुन्छ। जय जय कुटेश्वर समूहको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा सञ्चालन हुने रेडियो कार्यक्रम चासो र चिन्तनमा आम नागरिकका गुनासो चिन्तनका विषयमा हामी सरकारवालाको जवाब खोज्ने गर्दछौँ। यो कार्यक्रम चासो र चिन्तन हरेक महिनाको दोस्रो र चौथो हप्ताको सोमबार साँझ 7 बजेको सारथी हालचाल पछाडि र पुनः प्रसारण मङ्गलबार बिहान 36 बजे सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम चासो र चिन्तनको चौथो अङ्कमा हामी मुसिकोट नगरपालिकाका सामुदायिक विद्यालयप्रति स्थानीयको गुनासो, विद्यालयप्रतिको स्थानीयको गुनासो समाधानका लागि नगर शिक्षा शाखा र नगरपालिकाले गरेका र गर्न खोजेका विषय उठान गर्नेछौँ। समुदाय स्तरका विद्यालयहरूमा विद्यार्थीको संख्या किन घट्दो छ? गुणस्तरीय शिक्षाको लागि बसाइ सराइ नै गर्नुपर्ने हो? सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि मुसिकोट नगर शिक्षा शाखाले के काम गर्दैछ त? थप सामग्रीको साथमा सहकर्मी साथी कमल पौडेल। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 31 र धारा 39 को उपधारा 2 मा शिक्षा सम्बन्धी हकको सुनिश्चितता गरेको छ। त्यो पनि निशुल्क र आधारभूत तहसम्म अनिवार्य भने अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानून बमोजिम निशुल्क उच्च शिक्षाको व्यवस्था हुने संविधानमा मौलिक हकको रूपमा लेखिएको छ। गुल्मीको मुसिकोट नगरपालिकामा 7 वटा कक्षा 11-12 समेत सञ्चालित माध्यमिक विद्यालय, 9 वटा कक्षा 10 सम्म सञ्चालित सामुदायिक विद्यालय, आधारभूत तह तर्फ 8 वटा कक्षा 8 सम्म, कक्षा 5 सम्म 11 वटा, कक्षा 4 सम्म 2 वटा, कक्षा 3 सम्म 18 वटा र कक्षा 2 सम्म 2 वटा विद्यालय सञ्चालनमा छन्। समुदायमा आधारित 13 वटा बाल विकास केन्द्र पनि सञ्चालनमा छन्। मुसिकोट नगरपालिका भित्र सामुदायिक विद्यालयमा 7075 बालबालिकाले अध्ययन गर्दै आएका छन्। मुसिकोट नगरपालिकामा सामुदायिक शिक्षा सुधारका लागि के काम भइरहेको छ त? मुसिकोट नगरपालिकाका शिक्षा शाखा प्रमुख शिक्षा अधिकृत प्रकाश नेपाली। भौतिक विकासको पक्षमा म आइसकेपछि हामीले धेरै प्रगति गरेका छौँ जस्तो लाग्छ। धेरै विद्यालयहरूमा भौतिक संरचनाहरू सम्पन्न भएका छन्। माध्यमिक तह, आधारभूत तह र प्रावि तहका धेरै जसो विद्यालयहरूमा पुराना जीर्ण भवनहरू नयाँ निर्माण भएका छन्। झण्डै 90% भौतिक संरचना हामी कहाँ निर्माण भइसकेका छन्। शैक्षिक गुणस्तरको पक्षलाई हेर्यौं भने हामीले विद्यालयहरूलाई शैक्षिक गुणस्तरमा 21औं शताब्दी सुहाउँदो विद्यार्थीको माग, अभिभावकहरूका चाहना र बजारको आवश्यकतालाई समेत सम्बोधन हुने गरी हामीले शिक्षालाई डिजिटलाइज गर्ने, शिक्षामा आइसिटी मैत्री बनाउने र त्यसका लागि शिक्षकहरूलाई तालिम दिने, अंग्रेजी माध्यमको शिक्षा अनिवार्य गराउने जस्ता कार्यहरू गरेका छौँ। हामीले मुसिकोट नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण विद्यालयहरूमा एकै प्रकारको सुगममा पढ्नेले राम्रो र दुर्गममा पढ्नेले अलिक कमसल खालको शिक्षा नभई सबैले एकै प्रकारको शिक्षा हुने गरी गत वर्षदेखि नै हामीले विज्ञान, गणित जस्ता विषयहरूलाई अनिवार्य अंग्रेजी माध्यमबाट पढाउने सम्पूर्ण विद्यालयहरूमा हामी कहाँ गणित, विज्ञान जस्ता विषयहरू अनिवार्य अंग्रेजी माध्यमबाट पढाइ भइरहेका छन्। साथै नेपाली, सामाजिक जस्ता विषयहरू नेपाली माध्यमबाट पढाइ भइरहेका छन्। 16 वटा माध्यमिक तह सञ्चालित सामुदायिक विद्यालयहरू रहेका छन्। तिनीहरूमा हामीले सफ्टवेयर जडान गरी विद्यालयहरूलाई डिजिटलाइज बनाइएको छ। यसैगरी हामीले युनाइटेड वर्ल्ड स्कुलको सहयोगमा 2 वटा विद्यालयहरूमा फुल्ली अंग्रेजी माध्यमको शिक्षा नमुनाका रूपमा हामीले कार्यान्वयनमा ल्याएका छौँ। स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 5 सम्मको स्थानीय पाठ्यक्रम निर्माण भइसकेको छ। त्यसको पाठ्यपुस्तक पनि विकास गर्ने चरणमा रहेको छ। हामीले बाल विकास जुन विद्यालय शिक्षाको जग हो त्यसलाई गुणस्तरीय बनाउन र त्यहाँ कार्यरत बाल विकास शिक्षिकाहरूलाई को क्षमता विकासका लागि युनाइटेड वर्ल्ड स्कुलको सहयोगमा गत वर्ष तालिम दियौं र यो वर्ष पनि हामीले त्यो तालिम राखेका छौँ। नगरपालिकाले दायित्व बेहोर्ने गरी हामीले नगर शिक्षक नियुक्ति गरेका छौँ। निमावि तहका, मावि तहका र उच्च मावि तहका नगर शिक्षकहरू नगरपालिकाले दायित्व बेहोर्ने गरी अहिले कार्यरत हुनुहुन्छ। यसै गरी 27 जना हामीले बाल विकास शिक्षिकाहरू नियुक्ति गरेका छौँ। अहिले मलाई लाग्छ नगरपालिकाको कुनै पनि वडामा, कुनै पनि भेगमा आधी घण्टा भन्दा बढी हिँडेर विद्यालय पुग्नुपर्ने अवस्था छैन र हरेक ठाउँमा, हरेक वडामा जुनसुकै प्राविमा होस् 1 चलेका, 3 चलेका, 5 चलेका र 12 चलेका विद्यालयहरूमा समान प्रकारको
पाठ्यपुस्तक, समान प्रकारको पाठ्यक्रम लागू भई समान प्रकारको शिक्षा पाउने कार्य भइरहेको छ। विशेष गरी तल्लो तहलाई सरकारको ध्यान माथिल्लो तहमा जाने र तल्लो प्राथमिक तह, आधारभूत तहका विद्यालयहरू समस्याग्रस्त रहेको अवस्थालाई मध्यनजर गरी पहिलो चरणमा 20 विद्यालयहरूमा कम्प्युटर, इन्टरनेट जडान गरिदिने, कम्प्युटर दिने, प्रिन्टर दिने, उनीहरूलाई सघन तालिम दिने, झन्डै 15 देखि 20 दिनसम्मको तालिम दिने र अब ती विद्यालयहरूबाट हस्तलिखित पत्रहरू आउने छैनन्। ती विद्यालयहरूमा सूचनाहरू हातले लेखेर टाँसिने छैनन्। त्यो कुराको सुनिश्चितता हुने गरी हामीले 20 वटा विद्यालयहरूलाई आइसिटी मैत्री बनाउँदैछौँ। बाल विकासको क्षमता विकास गर्न हामीले 36 वटा स्मार्ट टेलिभिजन वितरण गर्यौँ, राउन्ड टेबल वितरण गर्यौँ। यस वर्ष हामीले ती विद्यालयहरूमा कार्पेट र कुसनसहित बालमैत्री कक्षा बनाउने योजना ल्याएका छौँ। यस वर्ष ती बालबालिकाहरूलाई तालिम दिइनेछ। शिक्षा अधिकृत नेपालीले भने जस्तै सामुदायिक विद्यालयमा गजब शिक्षा भइरहेको मान्न अभिभावक तयार छैनन्। स्थानीय सरकार बनेको पनि करिब 6 वर्ष भयो, तर तात्विक शिक्षा क्षेत्रमा फरक पाउन नसकेको आम अभिभावकको गुनासो छ। हमको मारी कार्की धार पनि तल्लो खर्का। अनि यहाँबाट पढ्न विद्यार्थीहरू कहाँ जान्छ? वहाँ मैदान जान्छ, बेसीतिर टक्सर जान्छ। टक्सर अहिले त उसँग पुल बनेको छ। आकाशी पुल बनेको छ, आकाशी पुल सजिलो भयो। आकाशी पुल नबन्दाखेरि कहाँ जान्छ? आकाशी पुल भन्दाखेरि त्यही जान्थे जान त त्यही उसको पुलको झेदीको पुल तरेर जान्छ। यहाँका साना साना बच्चाहरू मैदानको सरकारी स्कुलमा पढ्छन् कि बोर्डिङमा? अब कहाँ हाम्रै छोराबुहारीले लएर बुटुलतिर लएर राखेका छन्। अब 3 भाइ छोरा हम 3 टैका एउटो तमगास छ, 2 भाइ बुटुल छन्। यहाँ किन नपढाएको होला? अब उहाँ बोकेर लानु परेको 24 घण्टा। यहाँ नजिकै स्कुल रहेछ त मन्दिर त छ, त्यहाँ पढाएर राम्रो पढाइ छैन। पढाइ छैन के छ होला? त्यहाँ कसैले पनि पढाउँदैनन् यहाँका मान्छेले? यहाँका मान्छेको उस्तैले मात्रै पढाउँछन्, नत्र त्यस्तो। अब भाउ अभिभावक कम हो, भाउ सरहरूको कम हो। अब त्यो जान्न सक्दैन। अनि त्यहाँका त सरहरूले पनि अन्तै पढाउनुहुन्छ कि आफ्ना छोराछोरी त्यही स्कुलमा पढाउनुहुन्छ? अब कहाँबाट आउनु भएको छ उहाँको सरहरू? एउटा सर त अन्तबाट आउनुभयो, अरू त यहीँका हुनुहुन्छ? अरू त यहीँका हुनुहुन्छ, तर यहाँ पढाउने सरहरूले पनि अन्तै पढाउनुहुन्छ? अन्तैबाट आउनु भएको छ। त्यस्तो छ यहाँ। के भइदियो अन्त्य भन्ने चाहनुहुन्छ? हामीले त यहाँ हाम्रा अभिभावक पनि ठिक हुने, हाम्रा सबै कुरा यही स्कुल पनि राम्रा स्कुल हुने, राम्रो पढ्ने, अब सरहरू राम्रा यही आउने, त्यस्तो सोचे हाम्रो। नजिक भइले हाम्रा नातिना यही आउँदान्, राम्रो शिक्षा दिने मान्छे सरहरू भएर यही आउँदान् भन्ने जस्तो लाग्छ। मेरो नाम मिनबहादुर बोरा, मुसकोट वार्ड नम्बर 2 दरबार टोल। स्कुलका बारेमा भन्दा त अझै दयनीय भयो। केमा नै दयनीय भयो भन्दाखेरि सरकारी कर्मचारी तल पाएको सरकारले दिएछ ल्याछन् खाछन्। बच्चाहरूलाई पठन पाठन गर्ने बेलामा मिटिङ बस्ने, अफिसमा बस्ने। अब हाम्रै यही पृथ्वी माविकै कुरा अलि अस्ति यहाँ हाम्रै नानी 11मा पढ्ने, अहिले एउटा 12 पास गरेर काठमाडौँ नाम लेखाएको छ। 9 बाना छरछरी थिए, सबैले यहीँ पढे। धेरैले एसएलसी गरेर गए, कोही 11 12 पढ्दैछन्। र पनि म अस्ति चित्त बुझेन मलाई, म अफिसमा गएँ। कहाँ हुनुहुन्छ यहाँको चाहिँ प्रभाव भनेपछि अहिले क्लासमा जानुभएको छ भन्ने, बस्नुहोस् भन्ने, बसियो। आइसकेपछि धेरै कुरा गर्न मन लाग्यो मलाई। आज बच्चाको गुनासो धेरै आयो। यो घर अभिभावकले मात्रै पढाउनु पर्ने भए विद्यालय पठाउनु परेको थिएन। सरकारले यत्रो लगानी गरेर शिक्षा राख्न परेको थिएन। यिनी विद्यालयहरू खडा गर्न, भवन खडा गर्न परेको थिएन। अब सबै कुरो बाबाआमाले घरै सम्पन्न गर्ने भए त यो सरकारले यो लगानी किन गर्न परेको थियो? यहाँ त सिक्न भनेर आउने हो, विद्यालयमा त शिक्षकहरूले त सिकाउने हो। यो परिपाटी मैले बडो देखिन सर, यो के भयो यस्तो? आज तपाईँहरूले शिक्षकले बच्चाहरूलाई मिठा मुखले तपाईँले जानेको ज्ञान बच्चाहरूलाई ज्ञान दिने हो, पिटेर लाठी लाएर छडी लाएर होइन। यो हो सिस्टम। तपाईँहरू बच्चा आयो आएन, अभिभावकलाई फोन गर्नुहोस्, आज फल्नाको तपाईँको बच्चा यहाँ विद्यालयमा हाजिर छैन है भनेर हामीलाई फोन गर्नुहोस्। अब हामीले गर्ने सहयोग के हो, तपाईँले गर्नुपर्ने के हो? बच्चालाई यहाँबाट कमजोर भयो भने यो इज्जत कसको जान्छ? तपाईँहरू अभिभावकको मात्रै इज्जत जान्छ नि, विद्यालयको, अनि पछि तपाईँ शिक्षकको पनि इज्जत जान्छ हो। यो सबै त्रिपक्षीय भएन भने कहिले पनि यो परापारी केही चिज हुन्न भन्ने खालको कुरो त्यहाँ गरियो। अब यस्तै तपाईँ जस्ता मान्छे यहाँ आएर हामीलाई यसरी चाहिने, कडाइ गर्ने, रेखदेख गर्ने भयो भने हामी पनि अलि अर्कै हिसाबले पनि चल्न पर्ने हुन्छ भन्ने खालको कुरो गर्नुभयो त्यहाँको परले। जे होस् तपाईँहरू त्यहाँबाट सन्तुष्ट हुनुहुन्न? कहाँ सन्तुष्टि छैन नि, अब त पर्वकारी चाहिँ छैन। अब मेरो नाम हो केशव बहादुर सिंह ठकुरी, मेरो औरुङ हो। तर त ती विद्यार्थी पढ्न यहाँको स्कुलमा पढ्दैनन्, बाहिर जान्छन्? ऊ त्यहाँ वहाँबाट जान्छन्। यहाँ पढाइ अब छैन, 3 सम्म पढ्छन्, बाँकी सबै उसमा जान्छन्। भनेको त्यो 3 सम्म पढ्ने त सबैले यहीँ पढ्छन् कि 3 सम्म पढ्ने पनि उतै जान्छन्? 3 सम्म पढ्ने नि उता जान्छन् का। अब जस्तो उतो गरो नातिनी सानी छिन्, अब तिनी पनि उता जान्छन् सबै। उता बोर्डिङमा जान्छन्? बोर्डिङमा जान्छन्। सरकारी
स्कुलमा मान्छेलाई विश्वास छैन अथवा सरकारी स्कुलमा राम्रो पढाइ छैन, त्यही भएर मान्छे बोर्डिङ जान बाध्य छ। मेरो छोरा नातिहरू पनि दुईटा छन्, उही बोर्डिङ जान्छन्। तपाईँहरूलाई यदि सरकारी स्कुल राम्रा भयो भने सरकारीमै पढाउनु हुन्थ्यो भन्ने त लाग्छ होला? हुन्छ नि त, नजिक स्कुल भइदियो भए त्यहाँ स्कुल भइदियो भए त राम्रो भइदियो भए त त्यहीँ पढाउँथ्यो, किन टसर पठाउनु पर्छ? दैला स्कुल छोडेर बाहिर जानु पर्यो, त्यस्तो समस्या छन् क्या। मेरो नाम विनय चिसी घिमिरे छेत्री हो। मेरो बच्चा त यही पृथ्वी माविमा, पहिला पृथ्वी मावि थियो, अहिले लगभग 10-12 वर्ष भयो उच्च मावि भएको। पहिला यही जो पढेको, मेरो 3टा नानी थिए, 2टाको बिहा भइसक्यो, छोराको चाहिँ काठमाडौँतिर छ, यही जो एसएलसी यहीँबाटै गरेको। जस्तै कति मान्छेहरूले चाहिँ यो सरकारी स्कुलमा भन्दा बोर्डिङमा ठिक छ पढाउनु भनेर बोर्डिङतिर पढाउने गरेको होइन। यस्तो छ, मान्छेको सोच र विचार हुने चाहिँ यहीँ पढेको मान्छे पिएचडी गरिसके, हाम्रो दाजुभाइहरूमा पनि कति गरेपछि इन्स्टिट्युट डिएसपी भइसकेका छन्, तर मान्छेको सोच फरक छ। अब टिचरले त्यही पढाउने, सरकारी स्कुलमा टिचर सरले पढाउनुहुन्छ, तर आफ्नो छोडेर बोर्डिङमा राख्छ। सरकारी स्कुल हजुर यहीकै सरमै हजुर हजुर बोर्डिङमा पढाउनु। हजुर हजुर सरकारी शिक्षामा विश्वास छैन सरहरूले। विश्वासै नभएर त प्राइभेटमा लगाएर हाल्छ। सरहरूलाई नभएपछि अरूलाई कसरी? विश्वासै छैन सरहरूलाई। विश्वास हुन्थ्यो भने त आफूले आफै टिचर भएर अभिभावक हुने त्यहाँको, होइन र? आफैले बच्चा आफै त्यही पढाउनु पर्ने। उहाँहरूले चाहिँ अब गरिब विपन्नशाली परिवारका छोराछोरीलाई सरकारी स्कुलमा पढाउने, आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउने, यस्तो भइरहेछ। यहाँ पनि त्यही छ। हजुर हजुर। मेरो नाम थमन बहादुर घिमिरे छेत्री, मुस्कुर नगरपालिका वडा नम्बर 3, म वडा सदस्य। त्यहीका शिक्षकहरूले त्यहाँ पढाउनेले बाहिर पढाएको तपाईँहरू देखिरहनु भएको छ? छन् नि, त्यस्ता त सधैँ छन्। अनि तपाईँहरू अभिभावक, यहाँको समाजसेवी, यहाँको काम गर्ने मान्छेहरूले त्यहाँ पढाउने टिचरले त्यहीँ पढाउनु पर्छ भनेर भन्न सक्नुहुन्न? होइन, हामीले त भन्यौँ, एक दुई फेर त्यहाँ बोलाएको बेला पनि गइयो, प्रोग्राममा त्यहाँ गइयो। अस्ति हामीले केही कुरा उठाएको थियौँ, के भने यो प्याड्सको बारेमा। केही बच्चाहरूले प्याड्सहरू यहाँ बजारमा किनिसकेपछि त्यो प्याड्सहरू त त्यहाँ पाउनु पर्ने। अहिले त किन भनेर भन्दाखेरि कोही डेटा भएको भएर क्या नभएको भन्ने कुरो भयो कि, तर त्यो मागेनन् के दिएन भन्ने खालको पनि कुरो छ। मागेनन् भन्दा नि किन माग्नु पर्यो? जति म्युनिसिपलको पिरियडको बच्चाहरूको नामे रोल हुन्छ के मन्थली 1 प्याकेट इस्यु गरिदियो। कसैले त माग्ला, कसैले माग्दैन त सक्दैन भन्ने हो। अब त्यस्तै हामीले सम्बन्धित मान्छेसँग अझै कुरा गर्न पाइएको छैन। अस्ति हामीले यहाँ कुरा मिटिङमा चाहिँ कुरा निकालेको, पहिलाको डेट ओभर भएर फ्याँक्दिउँ, अहिले मगाएको चाहिँ आइपुगेको छैन भन्ने कुराकानी भयो। दिवा खाजाको अवस्था के छ? दिवा खाजाको त कति तलतिरसम्मकोलाई त्यहाँ दिन्छ, बच्चाहरूलाई त्यहाँकोलाई चाहिँ दिइरहेको छ, ठिकै छ। यहाँ धरमपानीको स्कुलमा मलाई हेर्ने भनेको त्यहाँ एक दिन म गएको थिएँ, एकदिनकै 2-3 फेर गएको थिएँ धरमपानीको हाम्रो स्कुलमा कि, त्यहाँ त्यही खाजाको बारेमा लफडा भएको थियो। मैले पुग्दैन भने 1-2 बोरी आटा म दिउँलाई नि त। त्यहाँ कस्तो खालको आरोप लागेछन् भने बच्चाहरूलाई बनाउने, टिचरले त्यहीँ खान्छन्, बच्चाहरूलाई कम पर्यो भन्ने खालको कुरो आयो कि त्यहाँ कसैले आरोप लगाएछ। मैले त्यस्तो कमै छ भने महिनामा 1-2 बोरी आटा हेरौँला नि त भनेपछि त्यो फेरि चाहिन्न भन्ने कुराकानी भयो। पुग्छ, तर हामीलाई नखाएकोलाई खायो भनेर मात्रै भन्ने खालको कुरा आयो। खाजाहरू त छ। अनि त्यो शिक्षकको गुणस्तर, त्यो शिक्षक दरबन्दी नभएका कारणले गुणस्तर बिग्रिआएको छ स्कुलको। अनि त्यसमा त धेरै प्राविधिक कारणहरू पनि छन् त्यहाँ, त्यति मात्रै पनि होइन। त्यहाँ अब हाम्रो यहाँको स्कुलमा भने केही मान्छेको अन्डरमा छ कि त्यो चलाउने। यो स्कुल त हाम्रो सबैभन्दा यो डाँडामा पुरानो स्कुल हो। यो स्कुल यहीँ बडगाउँको 4 नम्बरको स्कुल कति माथि गइसकेको छ, त्यहाँको क्वालिटी कस्तो छ। अब यो हाम्रोमा बच्चाहरू त वही घट्दो छ, अझै बढ्दो पनि छैन। त्यस कारणले नै अब यो स्कुल चाहिँ अब ठिकै छ। अब स्कुलमा पनि जस्तै त्यहाँको समिति छ, अब प्रायोरिटी त अध्यक्षले पाउने भएको। हामीले केही कुरा अस्ति हामीले डेलिगेसन जाम पनि भन्ने हो त्यहाँ नगरमा। अब त्यस्तै हो, ऊ हुँदा ऊ हुन्न, के चिज मिल्दैन, के चिज मिल्दैन। अझै पनि जोड्न खोजेको त्यो नगरका कारणले मात्रै हो कि स्थानीय समुदाय जागरुक नभएर पनि हो? त्यो पनि हो। यो अरूलाई मात्रै थोपर्न भन्दा स्थानीयको पनि कमजोरी हो। त्यसलाई जागरुक गराउनु, त्यसलाई चाहिँ किन भएन, कसरी भएन भन्ने त्यो खालको चाहिँ मान्छेहरू नभएको। त्यस्तो खालको मान्छे तपाईहरु चन्दा उठाउनका लागि पनि तयार हुने, भवन बनाउन पनि तयार हुने, गुणस्तर हुनका लागि तपाईहरुले केही पनि भूमिका खेल्नु पर्ने? भूमिका त खेल्नु पर्ने, त्यो स्वाभाविक हो, त खेल्नु पर्छ। एक्लै खेलेर पनि नहुने। समुदाय भन्दा त तपाई मात्रै। तपाईको कस्तो छ नै सुन्नु, त्यो एउटा कुरा। अर्को कुरा, जे कुरालाई पनि राजनीति, जे कुरालाई पनि तपाईले फुल लाउने भने राजनीति। पार्टीको भयो साथ सपोर्ट मिल्यो, भएन मिलेन, यो फेरि यथार्थ हो। जे गर्ने कागज टिप्न हिँड्यौँ भने नि यहाँ पनि पार्टी चल्छ। आफ्नो पार्टीको भयो सबै ढाक्छ हुन्छ, अर्को हुन्छ त हुन्न, सपोर्ट पनि हुन्न, साथ पनि हुन्न। यो चाहिँ समस्याहरू छ। मेरो नाम ओम बहादुर केसी, म पूर्व वडाध्यक्ष मुस्कोट 4 को। विद्यालय आफ्नो चाहिँ यो कारण मलाई एउटा के हुन्छ भन्दाखेरि जनसङ्ख्या घट्दो अवस्थामा एउटा चाहिँ बच्चाहरूले चाहिँ नि अब अभिभावक भनौँ न, बाबुआमाले चाहिँ बच्चालाई नियन्त्रण गर्दै गएर पहिला 2टा बच्चा पाउने अथवा 2टा बच्चालाई जन्म दिने भने अहिले एउटामा झरिसकेको छ। यसले गर्दा पनि एउटा यो विद्यालय चलाउन हामीलाई गाह्रो परिरहेको छ। एउटा
बसै सर अहिले चाहिँ हामीलाई यो विद्यालयहरू चलाउन गाह्रो परिरहेको छ। पढाइको गुणस्तर पनि जति बोर्डिङले चाहिँ गुणस्तरीय पढाइ दिन्छ भने यो चाहिँ सरकारी विद्यालयले चाहिँ त्यति गुणस्तरीय शिक्षा दिएको मलाई लाग्दैन। किन लाग्दैन भन्दा एउटा प्रमाणितको साथ म के भन्न चाहन्छु भने जुन शिक्षकले सरकारी विद्यालयमा पढाएको छ आफ्ना छोराछोरी उसले बोर्डिङ लिएर हाल्छ भनेपछि त्यो विद्यालयमा गुणस्तरीय शिक्षा छ कि छैन भन्ने कुरा त त्यही आफै शिक्षकलाई स्वयं थाहा छ। त्यसले गर्दाखेरि हाम्रा शिक्षकको गुणस्तर अथवा चाहिँ शिक्षा पुरा नभएको हो कि या चाहिँ आफू सरकारी स्कुलमा जाहिर खाने बच्चाहरू चाहिँ बोर्डिङमा पढाएर पर्फेक्ट गर्ने यो चाहिँ अलिकता समस्याको विषय छ। म यही धारापानी प्राविको प्राङ्गणमा हामी यहाँ छौँ। आजभन्दा 10 वर्ष अगाडि यहाँ चाहिँ 150 विद्यार्थी पनि भयो। यहाँ माथि धारापानीदेखि यता कुवो उदिसिङ हाम्रो तल फेदी डाँडा खर्क यो सारा विद्यार्थीहरू यहाँ पढ्थ्यो। अहिले के भइदियो त भन्दाखेरि माथिको विद्यार्थी माथि बोर्डिङमा गइदिन्छ अनि माथि पृथ्वी माविमा गइदिन्छ। यहाँदेखि तलको विद्यार्थी सबै वामी टक्सर गइदिन्छ र यहाँ विद्यालय अहिले कक्षा 3 नर्सरी छोडेर 3 कक्षासम्मको हाम्रो यहाँ पाठ्यक्रम चल्छ। तर यहाँ विद्यार्थीको संख्या बढी भए 15 जना होला। कक्षा 3 सम्म जम्मा 15 जना होला। शिक्षक कति हुनुहुन्छ? शिक्षक चाहिँ थाई शिक्षक एउटा, बाल शिक्षकको एउटा र चाहिँ हामीले गाउँको चाहिँ निजी स्रोतबाट राखेका 3 जना शिक्षक राखेका छौँ। समस्याको विषय छ। अब मेरै कार्यकालमा 7.5 लाखको टोयलेट हो। यो टोयलेट चाहिँ यहाँ बनाएर यो चाहिँ अलिकति चाहिँ यो विद्यालयलाई अलिकति चाहिँ पूर्वाधार भवनहरू पनि तयारी गरेर अलिकति विद्यार्थी पढाउनु पर्छ है भन्ने सोचले यो तयारी गरियो। अब अहिले यही टोयलेटको हालत यस्तो भयो, यसैलाई सञ्चालन गर्न सकिएको छैन। यस्तो छ हाम्रो। यो मात्रै नभएर यी 4 नम्बरका समग्र विद्यालय जस्तै दिगमचौर प्रावि हेर्नुहोस् कक्षा 5 समेत थियो, अहिले 3 कक्षामा झऱ्यो। विद्यार्थी संख्या छैन, त्यसले गर्दाखेरि कक्षा 3 मा झारिएको छ। त्यही त अब विद्यार्थी संख्या पनि त्यहाँ समुदाय नै घट्यो भनौँ भने त्यहाँबाट विद्यार्थी बाहिर गएको छ। हो यसलाई अब के देखिन्छ भन्दाखेरि अब एउटा त विद्यार्थीको संख्या जो कम हुँदै गयो अथवा चाहिँ उत्पादन वृद्धि जो कम भयो हैन, गाउँमा चाहिँ बच्चाको उत्पादन वृद्धि जो कम भइसकेपछि त विद्यालयमा त आउनु त हुँदैन। एउटा त्यो कमी भयो। अर्को चाहिँ यो बसै सहरले पनि केही असर पारेको छ विद्यालयहरूलाई र चाहिँ आफ्ना चाहिँ छोराछोरीलाई कस्तो चाहिँ 2-4 पैसा आफ्नो साथमा अभिभावकको छ भने उसले गुणस्तरीय एउटा चाहिँ शिक्षा हासिल गर्नुपर्छ, राम्रो ठाउँमा पढाउनुपर्छ, मेरा छोराछोरीलाई सक्षम बनाउनुपर्छ भन्ने हिसाबले जो यी सरकारी स्कुलमा चाहिँ विद्यार्थीहरू नआउनको कारण यही हो जस्तो लाग्छ। अब त्यसलाई सुधार गर्नका लागि कसले के गर्नुपर्छ होला तपाईँको अनुभवले के? अब यसलाई चाहिँ सुधारको लागि त मलाई के लाग्छ भन्दाखेरि यो सरकारी निकाय स्थानीय सरकारले शिक्षा विभागले हुन त उहाँहरूले चाहिँ शिक्षकहरूको अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ तालिम ट्रेनिङ दिने, बच्चाहरूलाई चाहिँ अब यहाँ दिवा खाजाहरू दिने, ड्रेसहरू दिने हरेक दिएको छ। त दिँदै पनि एउटा चाहिँ सबभन्दा समस्या त उत्पादनकै वृद्धि कम हुनु नै चाहिँ यहाँ चाहिँ विद्यालय चाहिँ कम हुनु अथवा विद्यार्थी कम हुनु हो। अब यसलाई त के गर्न सकिन्छ र यही हो। अब यिनी यहाँ चाहिँ विद्यार्थी कम भयो, यसलाई मर्च गरेर एउटा चाहिँ बाल शिक्षा यहाँ राख्यो हैन, बाल शिक्षा यहाँ रहन्छ। 2टा थाई टिचरको दरबन्दी यो ठाउँमा विद्यार्थीको संख्या घट्यो। 1 टिचर बराबर 10 जना विद्यार्थी भन्ने थियो। अब त्यहाँ नपुगेको हुनाले हामीले यहाँ दरबन्दी कटा परे, एउटा मात्र दरबन्दी छ। अबको चाहिँ उसमा चाहिँ यो पनि अर्को दरबन्दी नरहने जस्तो मैले देखेको छु। यसलाई चाहिँ अब स्थानीय सरकारले जो शिक्षालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने एउटा नीति ल्याओस्, अलिकता चाहिँ गुणस्तरीय शिक्षा दियोस्। बेला बेलामा चाहिँ शिक्षा शाखाले अथवा चाहिँ कुन तत्त्वले हेर्नुपर्ने यसलाई चाहिँ नि एउटा अनुगमनको पाटोमा सड्के अनुगमन पाटो गरेर पढाइ भएको छ कि छैन, विद्यार्थी आएको छ कि छैन, शिक्षक चाहिँ ठिक टाइममा आएर पढाइ गरेको छ कि छैन, यी कमीहरूलाई पनि चाहिँ स्थानीय सरकारले हेरोस्, यही भन्न चाहन्छु। अभिभावकका गुनासोलाई शिक्षा शाखाले कसरी हेरिरहेको छ त? विशेष गरी सङ्घीयता आइसकेपछि नेपालमा पहिले शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय र त्यस अन्तर्गतका कर्मचारीहरू स्वायत्त निकाय थिए, सोही अनुसार नै कार्य हुने गर्दथ्यो। सङ्घीयता पश्चात नेपाल सरकारले दिएका दरबन्दी हामी कहाँ नगरपालिकाकै कुरा गर्दा हामी कहाँ अहिले हामी 2 जना मात्र छौँ। एकजना स्रोत व्यक्ति सर हुनुहुन्छ भने एकजना म छु। हामीले विद्यालयलाई अनुगमन गर्ने, शिक्षकहरूले पढाइराखेका छन् कि छैनन् सो कार्यको अनुगमन गर्ने र त्यसलाई नियमन गर्न सकिराखेका छैनौँ। त्यसकारणले कहीँ कतै शिक्षकहरूबाट ड्युटीफुल नहुने वा चाहिँ समयमा विद्यार्थीहरूप्रति जिम्मेवार नहुने जस्ता कार्यहरू भएको हुन सक्दछ। यी र यस्तै गुनासाहरूलाई हामीले मध्यनजर गरी यस वर्ष हामी अनुगमन गरिराखेका छौँ। यो वर्ष सामाजिक विकास समितिका संयोजक, शिक्षा समितिका सदस्य, म आफै वा हाम्रो स्रोत व्यक्ति सर अनि सम्बन्धित वडाको वडा अध्यक्ष र कार्यपालिका सदस्य रहेको टिम विद्यालयमा हरेक विद्यालयमा पुगी विद्यार्थीहरूका सङ्ख्या गन्ने, विद्यालयको भौतिक पक्ष, शैक्षिक पक्ष, मनोवैज्ञानिक पक्षहरूलाई
केलाउने, विद्यालयका अन्य अपडेट हुनुपर्ने चिजहरू, दैनिक हाजिरी, साप्ताहिक कार्यतालिका, वार्षिक कार्यपात्र कार्यतालिका जस्ता विषयहरूलाई समेत अनुगमन गर्ने र हामी गर्दै आइरहेको विद्यालय मर्ज गर्ने, तह घटुवा गर्ने र चाहिँ दरबन्दी मिलानका कार्य समेत गर्ने हाम्रो उद्देश्यका साथ हामी अनुगमन गरिरहेका छौँ। कहीँ कतै यदि त्यस्तो भएको छ भने शिक्षकहरूले जिम्मेवारी आफ्नो भूमिका निर्वाह नगर्दिनका कारणले भएको हुनसक्छ। तथापि मलाई त्यस्तो लाग्दैन हामी कहाँ त्यस्तो छ भन्ने। यद्यपि हामी कहीँ कतै भएका यी र यस्ता समस्याहरूलाई सम्बोधन हुने गरी अनुगमन गर्ने कार्य गरिरहेकै छौँ। हामी कहाँ भएको अनुगमनको संरचना, दरबन्दीको अभाव हुनु र एउटा अनुगमनको संयन्त्र छुट्टै नबनाइनु ले चाहिँ केही समस्या भएको चाहिँ होला। हामीले विभिन्न फोरमहरूमा, चाहे मिटिङहरूमा होस्, विभिन्न फोरमहरूमा विभिन्न विद्यालयका हेड सरहरूले भन्ने गरेको नयाँ हेड सरहरू हामी गर्न खोज्छौँ तर पुराना स्थायी भएका शिक्षकहरूले गर्नुहुन्न, उहाँहरू गर्न तयार हुनुहुन्न भन्ने खालका गुनासाहरू आउने गरेका छन्। हामीले विभिन्न फोरमहरूमा मैले आफै पुगेर भन्ने गरेको छु, तपाईहरुलाई यो आरोप लाग्ने गरेको छ। शिक्षक सेवा आयोगमा थुप्रोलाई पछाडि पार्दै सिलेक्टेड भएर आएकाहरूले पढाएका भन्दा चाहिँ बोर्डिङमा निजी स्रोतमा पढाएकाहरूले दिने गरेको गुणस्तरको चर्चा हुने, त्यो राम्रो हुने र अभिभावकहरू त्यतातिर लालायित हुने, हामी र हाम्रा सक्रियता नभएका कारणले हो भाइ हामी अब त्यस्तो अवस्था रहेन। पहिले जस्तो जागिर गर्ने र जिम्मेवार नबनिकन जागिर खाने अवस्था रहेन। अब हामी आफैमा सुधार ल्याउनुपर्छ, शैक्षिक अपडेट हुनुपर्छ र राम्रो शिक्षा गुणस्तर विकासका लागि प्रत्येक शिक्षकहरू जवाबदेही हुनुपर्दछ भनी चाहिँ हरेक ठाउँमा निर्देशन र समन्वय गर्ने गरिएको छ। संविधानले समान देखेको शिक्षा व्यवहारमा भने दुई तहको छ। एकातर्फ गुणस्तरीय भनिने निजी क्षेत्रको शिक्षा भने अर्कोतर्फ सार्वजनिक शिक्षा। आज पनि आम रूपमा सार्वजनिक शिक्षाको विषय पेचिलो बनिरहेको छ। सार्वजनिक शिक्षाको वकालत गर्ने र सरकारी वेतनमा रहने कर्मचारी, जनप्रतिनिधि समेत आफ्ना बालबालिकालाई निजी विद्यालयमा पठन पाठन गराइरहेका छन्। अझ अर्कोतर्फ स्वयं सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरू नै आफ्नै छोराछोरी निजी विद्यालयमा पढाइरहेका छन्। नगरपालिकाले के गर्छ? शिक्षा अधिकृत प्रकाश नेपाली। यो संघीयता आइसकेपछि शिक्षामा देखिएको समस्या चाहिँ के भने, पहिले दरबन्दी वितरण हुन्थे, नयाँ दरबन्दीहरू सिर्जना हुन्थे। हाल त्यो अवस्था रहेन। माथिबाट नयाँ दरबन्दी सिर्जना गर्ने, सङ्घीय सरकारले सिर्जना गर्ने र दिने र सो शिक्षकको तलब भत्ता उपलब्ध गराउने त्यस्तो अवस्था रहेन। स्थानीय तहले, स्थानीय सरकारले आएको आफ्नो सीमित बजेटबाट नयाँ शिक्षकको दरबन्दी सिर्जना गरी सोही स्केल बराबरको तलब भत्ता उपलब्ध गराएर दरबन्दी सिर्जना गर्न सक्ने अवस्था छैन। हामी कहाँ त्यो समस्या पक्कै हो। एउटा मलाई लाग्छ निजी स्रोत र सामुदायिक विद्यालय बीचको खाडल पर्नुमा एउटा समस्या के देखिन्छ भने, हामीले अनुभव गरेको, हामी कहाँ सामुदायिक विद्यालयमा बाल विकास कक्षा नर्सरी छ, त्यसपछि हामीले कक्षा 1 मा लैजानु पर्ने हुन्छ। नर्सरीमा ABCD एउटा अल्फाबेट सिंगल लेटर पढेको बालबालिका कक्षा 1 मा गएर सेन्टेन्स लेभलको एउटा चाहिँ लाई उसले आफूले त्यसलाई चाहिँ थेग्न सक्दैन, त्यति क्षमता उसको विकास भइसकेको हुँदैन। हामीलाई नर्सरी र कक्षा 1 को बीचमा LKG UKG जस्ता कक्षाहरू आवश्यक पर्दथ्यो, तर त्यसका लागि दरबन्दी हामीले सिर्जना गर्न सक्दैनौँ। शिक्षकहरू, विद्यालयहरू 12 सम्मको कक्षा स्थानीय सरकारमा भनिए तापनि दरबन्दी सिर्जना कसको दायित्व हो त्यसको स्पष्ट व्यवस्था छैन। नयाँ दरबन्दीहरू सिर्जना हुँदैनन्। हामीले यहीँ भएका सीमित जनशक्तिलाई मर्ज गरेर, एक समय एकताका जन्मदर बढी थियो, गाउँबाट सहरतिर बसाइसराई गर्ने दर त्यतिका थिएन, त्यसले विद्यालयमा विद्यार्थी सङ्ख्याहरू प्रशस्त हुन्थे र नजिक नजिक विद्यालयहरू खुले। हामीले विद्यालयको नक्साङ्कन गरी आधै घन्टाभन्दा बढी दूरी नलाग्ने गरी उतिखेर स्थापना भएका केही विद्यालयहरूलाई मर्ज गऱ्यौँ। केही विद्यालयहरूको तह घटुवा गरेका छौँ विद्यार्थी सङ्ख्याका आधारमा। अहिले पनि केही समस्याहरू पक्कै छन्। कक्षा 1-3 चलेका विद्यालयहरूमा बाल विकासको 1 जना शिक्षिका, 1 जना दरबन्दीको शिक्षक हुने गरेको छ। बहुकक्षा शिक्षण जस्ता अवधारणा रहे तापनि त्यो त्यति प्रभावकारी र त्यसले विद्यार्थीको सिकाइको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। यसले पनि सामुदायिक विद्यालयभन्दा निजी विद्यालयतर्फ केही आकर्षण बढ्ने र शिक्षकहरू, नगरपालिका, शिक्षा शाखा हामी सबैले चाहँदै पनि अपेक्षित उपलब्धि र अपेक्षित सफलता पाउन नसकेको पक्कै हो। अघि तपाईँले भने जस्तै
एकजना बाल शिक्षाको शिक्षक छ, एकजना मात्रै 1 दिनको विद्यालयमा एकजना मात्रै दरबन्दीको शिक्षक छ, ऊ पर छ, ऊ काम गर्नका लागि नगरपालिका धाउनुपर्छ, उसको विद्यालयमा सेवा पुग्दैन, ऊ बालबालिकालाई यत्तिकै छोडेर खोरमा थुने चाहिँ थुनेर अथवा उसले घर पठाएर विद्यालय आउने अवस्था छ। अनि शैक्षिक गुणस्तर सुध्रिन्छ? पक्कै पनि त्यसरी सुध्रिँदैन। मैले अघि नै भने जस्तो केही कानुनी जटिलताहरू छन्। दरबन्दी सिर्जना कसको पाटो हो? नयाँ दरबन्दी आवश्यकता ठाउँमा कसले सिर्जना गरेर दिने हो? त्यसको दायित्व कसले बेहोर्ने हो? यी र यस्ता जटिलताले गर्दा हामीले चाहे बराबर उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। म तपाईँलाई डाटा भन्दा हामीले केही नगरी नहुने अवस्था रहेका विद्यालयहरूमा दरबन्दी वितरण गर्दा पनि हामीले नगरपालिकाभित्र प्रावि तहको 1 जना, निमावि तहका 7 जना, मावि तहका 6 जना, उच्च मावि तहका 2 जना र बाल विकासका 27 जना गरी हामीले शिक्षकहरू कार्यान्वयनमा हामीले खटाएका छौँ। यसले चाहिँ केही सहयोग पक्कै भएको छ। यसले पनि हामी कहाँ वर्षकै 1 देखि 2.5 करोडसम्मको पैसा विकास खर्चबाट कटौती गरेर यी हामीले शिक्षामा खर्च गरेका छौँ। यी र यसका अलावा हामीले भौतिक शिक्षा क्षेत्रको भौतिक पक्षका विकासका लागि अन्य विद्यार्थीहरूलाई दिने सहुलियत अन्य कार्यक्रमहरूमा समेत गरी सबैभन्दा ठुलो बजेट शिक्षामा खर्च हुने गरेको छ। तथापि त्यो पर्याप्त छैन। यो नेपाल सरकारले स्पष्ट व्यवस्था नगरुन्जेलसम्म दरबन्दी सिर्जना गर्ने दायित्व कसको हो? त्यो स्थानीय सरकारले सिर्जना गरेका दरबन्दीको अपनत्व, त्यो लागत सङ्घीय सरकारले तलब भत्ताका रूपमा चालु खर्चका रूपमा दिने हो कि होइन? यी र यस्ता कानुनी जटिलताको अन्त्य नहुँदासम्म नेपालका सामुदायिक विद्यालयहरूमा यो समस्या निरन्तर रहिरहने देखिन्छ। अब यसो तपाईँ एउटा अधिकारीले यो समस्या यसै रहन्छ भन्ने हो भने त अब सामुदायिक विद्यालय सुध्रिन्न भन्ने निष्कर्ष निकाल्नुपर्ने होला। अब यदि यहाँहरूले त्यो गर्न नसक्ने अवस्था हुने हो भने सबै मान्छेले निजी विद्यालय खोज्नुपर्ने होला। यसमा पनि अहिले पनि कयौँ विद्यालयहरूले केही सकारात्मक प्रयासहरू गरेका छन्। हामी मुसिकोट नगरपालिकाका केही विद्यालयहरू घुम्दाखेरि हामीले देख्यौँ, खासमा केही विद्यालयहरूले आन्तरिक स्रोतहरू व्यवस्थापन गरेर विद्यार्थीहरूसँगबाट केही शुल्क लिएर निजी स्रोतहरूको व्यवस्थापन गरेर पनि विद्यालय राम्रो चलाएको केही विद्यालय पनि भेट्यौँ भने केही विद्यालय चाहिँ त्यो हिसाबले नचलेका, खासमा त्यहाँ प्रशिक्षक उहाँहरू जिम्मेवार बन्न नसकेको, अभिभावकहरूले गुनासो गरिरहेको त्यस्तो ठाउँहरू पनि भेटाएर उहाँहरू आफ्ना बच्चाहरूलाई बाहिरी निजी स्कुलमा पढाइरहनु भएको, उहाँ आफूहरूले चाहिँ सम्बन्धित स्कुलमा पढाइरहनु भएको, त्यो व्यापक रूपमा त्यो गुनासो छ। अति गुनासो हटाउनका लागि र यो शिक्षालाई थप व्यवस्थित बनाउनका लागि के गर्न सकिएला एउटा कुरा। अर्को चाहिँ सँगसँगै अघि तपाईँले भन्नुभयो कि अघिल्लो वर्ष मात्रै 36वटा भन्दा बढी स्मार्ट टिभीहरू वितरण गरिए, आइसिटीका लागि सामग्रीहरू हस्तान्तरण गरिए। तिनीहरूको प्रयोग चाहिँ कति भइरहेछ, त्यसले गुणस्तर वृद्धिमा चाहिँ के काम गरिरहेछ भनेर अनुगमनको खास संयन्त्र त छैन भन्नुभएको छ। तर त्यसलाई अनुगमन कुनै न कुनै हिसाबले त गर्नुपर्ने होला, त्यसको रिपोर्ट कुनै न कुनै हिसाबले त ल्याउनु पर्ने होला। त्यसलाई चाहिँ के गर्नुहुन्छ? हामीले हुँदै नगरेको भने पक्कै होइन। केही फाइदाहरू सङ्घीयता आएसँगै केही जटिलताहरू पक्कै छन्। समयमा ऐन कानुनहरू जारी नहुनाले देशको अर्थतन्त्र लगायतका विविध समस्याले केही समस्याहरू पक्कै छन्। सँगसँगै केही राम्रा पक्षहरू पनि छन्। नजिकमै जनताको दैलामा सरकार आएको छ। हामीले चाहेको बेला उत्तिखेर गएर विद्यालयको अनुगमन गर्न सक्छौँ, नियमन गर्न सक्छौँ। हामीले अरू कामले जाँदा या अरू अन्य विद्यालयमा जाँदा बाटोमा पर्ने विद्यालयहरूको अनुगमन गर्ने केही चाहिँ डर अनुगमन हुन्छ है, हामीले गर्नुपर्छ भन्ने शिक्षक साथीहरू जिम्मेवार बन्ने चाहिँ पक्कै भएकै छ। पहिले भन्दा विद्यालयको समस्या पहिले सानो समस्या भयो भने लिएर जिल्लामा जानु पर्थ्यो, त्यसको सम्बोधन हुनलाई निकै समस्या थियो, खर्च गरेर जानुपर्ने, धाउनुपर्ने, आउनुपर्ने जस्ता समस्याहरू थिए भने हाल सानो समस्या लिएर उत्तिखेर अभिभावकहरू शिक्षकहरू नगरपालिकामा आउन सक्नुहुन्छ र ती क्रमशः समाधान हुँदै गइरहेका पनि छन्। यी केही राम्रा पक्षहरू भए। अब शैक्षिक क्षेत्रको विकासका लागि नगरपालिकाका यी समग्र शैक्षिक क्षेत्रको विकासका लागि हामीले बाँडेका हजुरले भने जस्तै वितरण गरेका टेलिभिजनहरू प्रयोगमा आइरहेकै छन्। त्यसको अनुगमन गरिएको छ। वितरण गरिसकेपछि हामीले अनुगमन गरिरहेका छौँ। नियमित हुन सकेको छैन। कम्तीमा महिनाको एकपटक हरेक विद्यालयको अनुगमन हुनु पर्दथ्यो, त्यो हुन सकिरहेको छैन।
कि सामुदायिक विद्यालयका शिक्षकहरूले र अन्य कर्मचारीहरूले र पछिल्ला पाला मलाई लाग्छ समग्र जनप्रतिनिधि सबैले बहालवाला मन्त्री राष्ट्रपति समेतले आफ्ना विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने कुरा उठ्ने गरेको हो। हामी कहाँ त्यति धेरै समस्या छ जस्तो मलाई लाग्दैन। जस्तो केही भएका समस्याहरूमा हामीले कुरा गर्दा उहाँहरूको कुरा जस्तो उहाँहरूको परिवार कुनै एकजना शिक्षकको परिवार बुटवल छ, परिवार छोराछोरी फ्यामिलीहरू बुटवल बस्ने गर्दछन्, तर शिक्षकले यहाँ पढाइरहनु भएको छ भने उहाँहरूले अन्यत्र पढाउने बाहिर पढाउने कुराहरू स्वाभाविक भयो। तथापि आफू कार्यरत रहेको विद्यालय छोडेर अलि पर लगेर निजी विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई पढाउने गरेको त्यस्तो समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यस्तो छ भने त्यसलाई नियमन गराउन र चाहिँ त्यसलाई व्यवस्थित गर्न नगरपालिकाले अग्रसरता लिनेछ। मुसिकोट नगरपालिकामा कुल 71 वटा सामुदायिक विद्यालय छन् भने 7 वटा निजी विद्यालयहरूले अध्यापन गराइरहेका छन्। ती बालबालिकाको एकातर्फ गुणस्तरीय शिक्षा पाउन नसकेको आवाज उठ्ने गर्छ भने अर्कोतर्फ सरकारी विद्यालयमा शुल्क तिर्नुपर्ने समेत गुनासो छ। नगरपालिकाले नियमनका लागि के गर्दैछ? पुनः शिक्षा अधिकृत प्रकाश नेपाली। कुनै विद्यार्थी भौगोलिक रूपमा विकटमा जन्मिँदैमा कुनै आर्थिक रूपमा वर्गीय रूपमा कमजोर परिवारमा जन्मेका कारणले राम्रो शिक्षाबाट वञ्चित हुने सबैभन्दा ठुलो पाप हो जस्तो लाग्छ। भोलि एउटा राम्रो विद्यालयमा आजको दिनमा जन्मेको एउटा समृद्ध परिवारको सहरको बच्चाले लिने गरेको शिक्षा र एउटा गाउँमा एउटा निम्न वर्गको परिवारमा जन्मेको बच्चाले भोलि बिक्ने मार्केट एउटै हो। त्यसका लागि उनीहरूले समान शिक्षा पाउनु पर्दछ। शिक्षामा विभेद हुनु हुँदैन, शिक्षामा व्यापार हुनु हुँदैन भन्ने गरी हामीले यसै वर्षदेखि नै हामी 2-3 पटक यो अभ्यासका लागि बसिरहेका छौँ। हाम्रो नगरका मेयर साहब, प्रमुख प्रशासकीय अधिकृत र म आफै पनि हामी यसमा सक्रिय भएर शिक्षालाई पूर्ण रूपमा निःशुल्क गराउनु पर्दछ। विद्यालयका आवश्यकता के हुन्, नभई नहुने खर्च कति हुन्, एउटा शिक्षकले हप्तामा पढाउनु पर्ने कति हो, कुनै ठाउँमा धेरै शिक्षक भएर 2 पिरियड 3 पिरियडसम्म लिजर पिरियड दिएर निजी स्रोतका शिक्षक भर्ना गर्ने, त्यसका नाममा शुल्क उठाउने, कुनै विद्यालयमा मावि तह प्राविधिक शिक्षा चलाउनका लागि तल्लो तहमा फी उठाउने र प्राविधिक शिक्षामा निःशुल्क आवास सहितका विद्यार्थीहरू भर्ना गर्ने, त्यो बोझ लगेर आधारभूत तहमा साना बालबालिकालाई थोपर्ने र आम मानिसबाट शिक्षालाई अलग्याउने, टाढा लैजाने जस्ता प्रवृत्तिहरू छन्। पछिल्ला पाला धेरै ठाउँमा धेरै सामुदायिक विद्यालयहरूले अवलम्बन गर्ने गरेको 2 धारका विद्यालयहरू, अङ्ग्रेजी माध्यम गुणस्तरीय शिक्षा हो र फी लिएर पढाइन्छ, राम्रा विद्यार्थीले पढ्छन् भने त्यही शिक्षा 2 धार किन चाहियो? नेपाल सरकारले दिएका दरबन्दीहरू छन्। मलाई थाहा छ आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि फी नलिकन पढाउने विद्यालयहरूले अहिले फी लिएर पढाइरहेका छन्। यो अवस्था दरबन्दी सङ्ख्या उत्तिकै हो, पहिलेभन्दा धेरै अनुदान जाने गरेको छ, पहिलेभन्दा धेरै जिम्मेवारीहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले बोक्ने गरेका छन्। विभिन्न योजनाहरू समय समयमा परिराखेकै छन्, तर पनि फीको दर बढ्दो छ। त्यसो नगरी अब यदि गुणस्तरीय शिक्षा अङ्ग्रेजी माध्यम हो भने 2 धार होइन, एउटै धारमा सबै विद्यार्थीले समान रूपमा पाउने गरी त्यो अन्त्य गर्नका लागि नगरपालिकामा हामीले शिक्षा पूर्ण निःशुल्क हुनुपर्छ। यदि अङ्ग्रेजी माध्यमको शिक्षा गुणस्तरीय हो भने सम्पूर्णले निःशुल्क रूपमा पाउनु पर्दछ। शिक्षालाई व्यापारीकरण गरिनु हुँदैन भन्नका लागि हामीले अभियान चलाइरहेका छौँ। सामान्य अर्थमा शिक्षा भनेको जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने सिकाइ प्रक्रिया हो, जुन औपचारिक तथा अनौपचारिक रूपमा ग्रहण गर्न सकिन्छ। शिक्षाले मानवीय अज्ञानता र अन्धकार हटाई सुनौलो बिहानीको कल्पनाका साथै मार्ग निर्देश पनि गर्छ। तर नेपालका अधिकांश सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तरका सवालमा निजी विद्यालयको तुलनामा कमजोर मान्दै आइएको छ। सामुदायिक शिक्षाको गुणस्तर सुधार्न प्रयत्न गरिँदै आए पनि व्यवहारमा सार्थकता पाउन सकिरहेको छैन। सरकारी तथ्याङ्कमै सामुदायिक विद्यार्थीहरूको सिकाइ स्तर कमजोर रहेको सार्वजनिक हुँदै आएको छ। नगरपालिकाले शिक्षालाई प्रभावकारी र गुणस्तरीय गराउन किन सकेको छैन? शिक्षामा देखिएका समस्या कहिले निराकरण होलान्? मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवन खरेल। शिक्षा क्षेत्रमा समस्याहरू छन्। खास गरेर हाम्रो संविधानको राज्यको भावना अनुसार आधारभूत शिक्षा सानो चाहिँ बाल कक्षादेखि लिएर कक्षा 12 सम्मको शिक्षा निःशुल्क बनाउने र गुणस्तरीय शिक्षा बनाउने, प्रत्येक नागरिकलाई शिक्षाको हक दिलाउने भन्ने राज्यको उद्देश्य अनुरूप शिक्षा
विद्यालयहरू त्यसपछि विद्यालयको व्यवस्थापन गर्ने विभिन्न निकायहरू हाम्रो स्थानीय सरकारहरू सहितमा केही समस्या हो कि जस्तो राज्यको उद्देश्य हो, जस्तो संविधानको भावना हो, त्यो अनुरूप शिक्षा क्षेत्रमा व्यवस्थापन सुधार भएन, शैक्षिक गुणस्तर वृद्धि भएन। निजी क्षेत्रले बरु राम्रै गर्यो तर सार्वजनिक सामुदायिक क्षेत्र चाहिँ राज्यको लगानी भएर पनि किन उठेन भन्ने प्रश्न बारम्बार उठिरहन्छ। हामी मुसिकोट नगरपालिकाको कार्यपालिकाको बैठकमा समेत यो विषयमा हामीले गम्भीर छलफल गरेर अब यसलाई चाहिँ व्यापक सुधार गर्ने गरी हामी यसमा लाग्न पर्छ भन्ने भयो र यसका निम्ति यतिकै सुधार गर्छौँ भनेर अथवा अमूर्त तरिकाले समस्या छन् भनेर मात्रै पनि भएन र समस्याको समाधान गर्छौँ भनेर मात्रै भएन, प्रतिबद्धताले मात्रै भएन। तथ्य के हो त्यसको चाहिँ यथार्थपरक विश्लेषण गर्ने, सर्वेक्षण गर्ने हिसाबले हामीले नगर शिक्षा समिति र हाम्रो कार्यपालिकाको संयुक्त बैठक सरसल्लाहले एउटा कार्यदल शिक्षा क्षेत्रको व्यापक सर्वेक्षण गर्ने गरी अनुगमन गर्ने, निरीक्षण गर्ने र प्रतिवेदन दिने, सिफारिस समेत दिने, कार्यपालिकालाई सिफारिस दिने गरी एउटा कार्यदल गठन गर्यौं। त्यसमा सामाजिक विकास समितिको संयोजक, त्यो कार्यदलको पनि संयोजक हुनुहुन्छ, शिक्षा विकास समितिको प्रतिनिधि, अरू चाहिँ हाम्रो कार्यालयका प्रतिनिधि सबै बनाएर हामीले शक्तिशाली कार्यदल बनाएका छौँ। त्यसको प्रतिवेदन आइसकेपछि त्यो कार्यदल अहिले कार्यरत नै छ, काम गरिरहेछ। फागुनको आधा आधीसम्म कार्यदलले काम सक्छ भन्ने अनुमान छ। अलि ढिला भयो, हामीले कार्तिक पहिल्यै सक्न भनेका थियौँ। तैपनि फागुनको आधा आधीतिर कार्यदलले काम सक्छ। त्यसपछि हामीले कार्यदलको रिपोर्टमा आधारित भएर फागुनको अन्तिमतिर चैतको पहिलो हप्तासम्म कार्यपालिकाले त्यसको गम्भीर अध्ययन गरेर विश्लेषण गरेर निर्णय गर्छ। अनि हामीले त्यसपछि एउटा सर्जरी नै गर्छौँ। शिक्षा क्षेत्रमा व्यापक अपरेसन गर्ने गरी नयाँ सेसन, नयाँ शैक्षिक सत्र सुरु हुने बेलासम्म हामीले निर्णय गर्छौँ। सबै त्यसको अध्ययन प्रतिवेदनमा आधारित भएर शैक्षिक गुणस्तर सुधार, व्यवस्थापन सुधारमा जे गर्नुपर्छ हामी स्वयं नगरपालिका, नगर कार्यपालिका, नगर शिक्षा समिति, नगरपालिकाको शिक्षा शाखा, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, विद्यार्थीहरू, अभिभावकहरू, सबै सरोकारवालाहरूले कसले कहाँ के गर्नुपर्छ हामीले निर्णय गरेर एकदम कार्यान्वयनमा जाँदैछौँ। हामी यो शिक्षा क्षेत्र सुधार गर्ने विषयमा एकदमै गम्भीर छौँ, सिरियसली लागिरहेछौँ। सामुदायिक विद्यालयका शिक्षक पनि वर्तमान समयमा आफ्नो पेसाप्रति उत्तरदायी बन्नुका साथै जवाबदेही पनि हुनुपर्छ। शिक्षकले सामुदायिक विद्यालयमा बढ्दै गइरहेको राजनीतिक क्रियाकलापलाई निस्तेज पारेर ऊ आफू स्वयं समाजको उदाहरणीय पात्र बन्न सक्नुपर्छ र प्रविधिलाई पछ्याउनुपर्छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न प्रधानाध्यापक, शिक्षक, अभिभावक, व्यवस्थापन समिति दत्तचित्त भएर लाग्नु पर्दछ। सामुदायिक विद्यालयको शिक्षा कमजोर हुनुमा ग्रामीण भेगमा समयमै पाठ्यपुस्तकको उपलब्धता नहुनु, विषयगत शिक्षकको अभाव हुनु, पर्याप्त मात्रामा आवश्यक शैक्षिक सामग्री नहुनु, सामुदायिक विद्यालयमा चरम राजनीति हुनु, विद्यालयमा राजनीतिक क्रियाकलाप हुनु, शिक्षकहरू पढाइभन्दा राजनीतिक गतिविधिमा बढी संलग्न हुनु, सरकारी संयन्त्रको कमजोर मूल्याङ्कन तथा कारबाही जस्ता विषयले सामुदायिक शिक्षालाई प्रभाव पार्दै आएको छ। माथि उल्लेख गरिएका विषयमा ध्यान गयो भने सार्वजनिक शिक्षा गुणस्तरीय बन्ने पक्का छ। सामुदायिक विद्यालयप्रति स्थानीयको गुनासो समाधानका लागि मुसिकोट नगर शिक्षा र नगरपालिकाले गरेका र गर्न खोजेका कामको विषयको यो सामग्रीसँगै आजको कार्यक्रम चासो र चिन्तनको लागि निर्धारित समय सकिएको छ। जय जय कोटेश्वर समूहले प्रायोजन गरेको यो कार्यक्रमको 4औं श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रमबाट कार्यक्रम युनिटसँगै म अनिश पाठक पनि बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।